उज्यालो को 7 बजे 7 खबर मा तपाईलाई स्वागत छ। एसीसी मेन्स प्रीमियर कप मा नेपाल समूह ए को विजेता बनेको छ। आज बिहीबार भएको खेलमा कतारलाई 68 रनले हराउँदै नेपाल समूह विजेता बनेको हो। सेमिफाइनलमा अब नेपालले कुवेतसँग खेल्ने भएको छ। सेमिफाइनल खेल शनिबार हुनेछ। यातायात व्यवस्था विभागले नेपालमा जडानुवा उत्पादन भएका दुई पाङ्रे र चार पाङ्रे गाडी दर्ता गर्ने व्यवस्था गरेको छ। अब नेपालमा जडानुवा नेपालमै उत्पादन हुने सबै गाडीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायत प्रयोजनका लागि भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रनाथ पाण्डे नियुक्त हुनु भएको छ। पाण्डे माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनु भएको हो। यस्तै लुम्बिनी प्रदेशमा 8 राजनीतिक दलका तर्फबाट काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री बनाउने गरी दाबी पेश भएको छ। कोरोना संक्रमणबाट थप एकजनाको ज्यान गएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार थप एकजनाको ज्यान गएको हो। पछिल्लो 24 घण्टामा थप 111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ महानगरपालिकाले बालाजुमा रहेको एउटा पेट्रोल पम्पमा सिल गरेको छ। महानगरको नगर प्रहरीले आज बिहिबार बालाजुमा रहेको कोत धुकु पेट्रोल पम्पमा सिल गरेको हो। मापदण्ड विपरीत 5 वर्षदेखि घरको सडक पेटीमा सटरभित्र सञ्चालन भइरहेको पेट्रोल पम्प सिल गरिएको नगर प्रहरीले जनाएको छ। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 2.27 अङ्कले घटेर 1,889 बिन्दुमा झरेको छ। आज बैङ्किङ र होटल तथा पर्यटन बाहेकहरू सबै समूहको शेयर घटेको छ। आज उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स र बिमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लाएको छ। र वीर अस्पतालमा टेलिमेडिसिनबाट दैनिक 50 जनाले सेवा लिने गरेका छन्। सेवा सुरु भएदेखि अहिलेसम्म 212 जनाले सेवा लिइसकेका छन्। सेवा लिनेहरू मलेसिया, साउदी, युएई, कतार लगायतका 16 देशका नेपाली श्रमिक रहेका छन्। धेरै जसोले पेट सम्बन्धी समस्या लिएर फोन गर्ने गरेका छन्।